हे गाइस के छ खबर आई होप सब जनाको सन्चै होला आराम नै होला हैन म नि सन्चै छु आज फेरि खुट्टा यस्तो दुखा छ के हिजो त खुट्टामा उ गर्ने बेला के रे हिँड्ने बेला जुत्ताको भित्र सोल छैन त्यही भएर चाहिँ अलि दुख्छ के अनि सोल भन्दाले पनि अलि बिच्छ के खुट्टा जुत्ता होइन आज हिजो त पानी आएको रहेछ होइन अलिअलि ठिकै हो पानी आउँदा चिसो मौसम हुन्छ बाल कति लगाउँ भइहाल्नु मेरो लगाएर छोडि जानु पर्यो होइन पानी आएर लाग्छ त्यो भएर अनि गर्मी चाहिँ उस्तै सेम छ गर्मी चाहिँ अहिले पनि पुरा बढेर आएको छ खत्तम बढेर आएन यसो जानु पऱ्यो काममा यसो ढिलो भइसकेको छ उहीँ गएर कुरा गरौँ न ल बस फाइनल्ली पुग्यो होइन उयो जान्छु म अलिअलि राख अनि आज मैले उतातिर बनाएन क्या पुरा भिडियो बनाएन किनकि पानी आएको थियो यताउति अनि यसो यतातिर अगाडिको ब्रेक अब भक्क पानी हुमा लागेर स्लिप खाइदियो नि भन्ने जस्तो भयो त्यही भएर बनाएन क्या ठिकै छ अब छोटा छोटो फल्लोबाट त्यसपछि भित्रै गएर कुरा गरौँ त यस्तो कचरा फाले खाने मायाहरू लगाएस फाइनली काम सिद्धियो होइन कामसाम सिद्धाएर यताउति गरेर अहिले लगभग 6 बजीको भनौँ होइन अघिल्लो भिडियो बनाउन पाएन कि बिहान बनाउन पाएन किनकि उयो बाटो कसरी किन के देखाउने भन्ने तरिकाले मैले बनाएन खासै अनि ठिकै छ कामसाम सिद्धियो बसेछु होइन मस्तो त्यही काममा आज भोलि आज अलि चलेको छ क्या स्याटरडे छ भने त्यही भएर अलि काम चलेको छ अनि टक्क पारिकन त्यहाँबाट आएर चाहिँ यो राखीमा उसमा आएको थियो होइन सरले सामान मगाएको थियो कि ब्लिङ्केटबाट सामान मगाएको थियो अनि त्यहाँबाट यो फ्रीमा दिए भने यस्तो छ पुरा होइन हेर्न सक्नुहुन्छ होइन यो पुरा यस्तरी घुम्छ क्या यो यस्तरी पुरा केही मेसेजहरू लेखिया हुन्छन् क्या ब्रदर र सिस्टरको यताउति मतलब राखीको माथि एउटा मस्त बनाएर खानु नै लाइक के भन्छन् अब त्यही कुछ लेखे हामी हो अनि यो फ्री आएको थियो अनि यो टक्क अब म लग्छु यसलाई अनि ठिकै छ आजको बिजनेस पनि त्यति खासै चलाएको छैन ठिक ठिकै चलाएको छ नर्मल तरिकाले चलाएको छ होइन त्यो अब लाइट जलाइदिनु पऱ्यो अनि ठिकै साथीहरू भने फेरि बस्छु अब बसेर बस्नबाट त्यो अब केही काम छैन अहिले त कस्टमरहरू भर्खर गयो हौ अहिले त अब आउँछन् कि खै के हुन्छ अनलाइन अर्डर पनि आजभोलि आज त्यति खासै आएको छैन क्या स्याटरडेको हिसाबले उति चलाएको छैन भने नत्र भने त पहिला खतरा चल्थ्यो नि त्यही हो अब मस्तो मुभी हेर्दै बस्नु पऱ्यो अरू केही कामै छैन क्या त्यस्तो छ लगाज ड्युटी खतम भयो भने मेरो अब म जान्छु टाइम भयो वर्क आइदिएर मेरो वासरुममा गएको त अनि त्यसपछि म जान्छु आए पनि थियो अनि अब भोलि चाहिँ के अरे भोलि मात्रै आउनुहुन्छ भोलि आउनु त डेली पढ्ने हो त्यही पनि कस्तो कि भोलि आएर त्यसपछि 19 तारिक आज 17 भयो भोलि 18 19 तारिकमा हाफ डे लिनु क्या हाफ डे लिएर त्यहाँबाट अर्को मुभी सुभी हेर्न जानुपर्ने स्ट्रिट टू लगाएर स्ट्रिट टू हेर्न जानुपर्ने अब कस्तो पारिकन मलमा पनि घुम्नुपर्ने होइन त्यहाँ ब्लग दामी बनिन्छ मोबाइल ब्लग बनाउनु पर्ने थियो त्यहाँको होइन अनि भोलिको मात्र भेट छ भोलिपछि त्यहाँबाट म गइहाल्छु नेक्स्ट डे त भोलि कटेर त्यहाँबाट नेक्स्ट डेमा त मस्तो इन्जोय गरिन्छ भनौँ होइन सब फ्यामिलीसँग त्यो हेर्न सक्नुहुन्छ साथीहरू यस्तो खतरा कुरा बनाएन है 15 अगस्तको भएर गयो गऱ्यो खतरा कुरा गोपाल बनाएको थियो गोपाल ल नाइट आरामसँग आरामसँग उस्तादजी काम चालू छ हँ उस्तादजी काम चालु छ उस्ताद यो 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 कला भन्ने त जुगासँग काटिहाल्यो आज उस्तादजी थोडा बनाउन के भन्दै सामान आज सामान जरुरत पर्दैन दाइ भन्दै भन्दै चिसो पानी होइन पुग्यौ खै ढोगर खुट्टा त खुट्टा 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 कहिले पुग्यो तिमी कहिले आयो तिमी 10-12 दिन
कोसँग आयो त कोडेल ए तिमी यहाँ कोसँग आयो भनेको ठिकै छ आज पुग्यो पुग्नु त नै म धेरै दिन बाबु तिन चार दिन तपाईँ त के अरू सन्चै छौ सबै अरे चाहिँ देखा बाबु आयो भन म त पनि मनाएँ हो छोरे साथीहरू आज खतरा बनाएको छ मासु ए त्यसो भए राम्रो लाग्यो जुटामा तिमीलाई बेङ्गलोर के अलि हो अरे कस्तो कस्तो जुटा कस्तो कस्तो महँगाई त यति छ यहाँ नेपालभन्दा पनि ज्यादा छ महँगाई त यस्तो खतरा छ लगाइन्छ भर्खर आएर नै कपडा कपडा चेन्ज गऱ्यो अब खाना खानु पऱ्यो आज त मासु बनाएर मासु फेरि मासु बनेको चाहिँ अलग्गैबाट स्पेसल भइहाल्छ कि म त मासु भयो भने त अलग्गै भइहाल्छ फिलिङै अलग भइहाल्छ अब आउँदा आउँदै एउटा कस्तो चाखिहालेँ मासु भन्यो भने त मेरो लागि त ज्यान हो कि ज्यान म अरू छोड्नु सक्छु तर मासु छोड्नु सक्दैन सीतालाई छोड्नु सक्छु म मासु छोड्नु सक्दैन सीता ओ सीता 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 भने त मासु के अरे तिमीलाई छोड्न सक्छु तर मासुलाई छोड्न सक्दैन यस्तो त मासु लभर हो मासु लभर होइन मेरो लगायत एकचोटि खाना पऱ्यो होइन भोक लाग्यो त लास्टै अनि त्यसपछि कुरा गरौँ ल अहिले कुरा गर्छ अहिले खाना ल्याउँछु लिएर आज मेन गेस्ट हाम्रो जेठा बा छन् यहाँ हो कि नै भन के भन्न चाहन्छौ तिमी भन भन के हो त्यो छोड न छोड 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 भोक लाग्यो म खान्छु लास्टै भोक लाग्छ अरूलाई मलाई खाना हाल के भने बुझ्यो जेडाबाट हाल मलाई हाल सबभन्दा फर्स्ट हो रे जेडा हर्जेडा वाले मलाई पनि हाल्छ फेरि बान्डा बाँडायो के बान्डा लगाऊ क्या आज मलाई त राम्रै आउनु पऱ्यो है मलाई भनेपछि लगायो त बान्डा नखाने भागा लागे भागा जस्तो गरे है खाना लपेट्नु पऱ्यो मास्कोसँग भोक लागेको छ लास्टको मासु भने पनि झन् मलाई कति बढी भोक लाग्छ क्या लागेको छ सिधा खाना लिएर आउनु यार भोक लाग्छ मलाई भोक लाग्छ उठ चट्नी ल्याऊ है लगायत खाना आयो होइन मस्त खाना पऱ्यो होला टक्क पाएको मासुको पिस त अलिअलि कमेल आएको नि त्यही पनि ठिक चल्छ त दाल अनि टक्कको पारिकन होइन मासु यस्तो कम्बिनेसन पायो त मजा थाल फेरि आज तर हम्मै ठुलो बिहान मलाई त्यति ठुलो बिहान
लगाइज खाना खाना खाइयो अब होइन अब आराम गर्नु पऱ्यो भिडियो सिडियो पनि बनाउनु पर्ने हो अहिले मान्छे आएन आज होइन भिडियो बनाउनु एडिटिङ पनि गर्नुपर्ने हो त्यही भएर मान्छे आएर बसेर खाना खाने दिन मान्छे त फ्री छैन फ्री भयो भने चाहिँ भिडियो बनाउनु पर्ला होइन सर्ट्स बनाउनु पर्ने हो अनि ठिकै छ यति माया गरिदिनु भएको छ सर्ट्सलाई हेरेर राम्रो गएको छ आजभोलि भ्युज राम्रो जान्छ क्या मतलब 500, 600, 700 यस्तो गइरहेको छ क्या पर डे भिडियोमा होइन त्यही त मिहिनेत गर्छु हजुरहरूले होइन सपोर्ट गर्ने हो आजको भिडियो सपोर्ट गरिदिनु हजुरले होइन भन्दा होइन आजको भिडियो एन्ड हुन गइरहेको छ लगाइज गुड नाइट सुड ड्रिम